Spring Social Camp 2077 starts right now. La la la. सवा 7बाट हामी कलेजबाट हाम्रो यात्रा सुरु गरेर अहिले 8:30 को अवस्था 8:30 बजे हामी यहाँ शिखरापुर सामुदायिक सिकाइ केन्द्रमा आइपुगेका छौँ। अहिले यतिखेर हामी बोतल हाउस ठाउँमा आइपुगेका छौँ। अहिले हामी बोतल हाउसमै आइपुगेका छौँ। बोतल हाउसबाट बनेको घरमा यतिखेर छौँ। तपाईँ अहिले यो बोतल देख्न सक्नुहुन्छ। बोतलबाट घर बनाइएको छ।
श्याम सरबाट ओरिएन्टेसनको कार्यक्रम भइरहेको छ। सामान्य परिचर्या कार्यक्रम पनि भइरहेको अवस्था हो। अपेक्षा गरे हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु त भएको छ, तर मैले पनि यसरी फोटो खिच्दाखेरि भिडियो भएको रहेछ। 5 रोपनीको हाराहारीमा रहेको यो आलुबारीको दृश्यलाई एउटा भिडियोमा म क्रिएट गर्दैछु। शिखरापुर सामुदायिक केन्द्रमा अहिले हामी गाई पालनमा आइपुगेका छौँ। 37 जना विद्यार्थीहरूबाट 3वटा समूहमा हामी विभाजन गरेर आलु खेतीपछि अहिले हामी गाई पालनमा आइपुगेका छौँ। 13वटा गाई हामीले पाएको यहाँ जानकारी दिँदाखेरि उपयुक्त होला जस्तो लाग्छ। आलुबारी गाई पालनपछि अहिले हामी काउलीबारीमा आइपुगेका छौँ। फोहोरमा पनि सुन्दरता हुन्छ। अहिले हामी लसुन बारीतिर जानेछौँ। एकैछिनपछि हामी हलमा जाने कार्यक्रम राखेको छौँ। यस्तो बागेश्वरी कलेज भनेर यो बिरुवामा लेखिरहेको अवस्था हो।
12:55 समयमा हामी अहिले खाना खाइरहेका छौँ। शिखरापुर सामुदायिक केन्द्र फर्क्यौँ। शिखरापुर सामुदायिक सिकाइ केन्द्रमा छौँ अहिले फर्किने दक्षिण काली नगरपालिकामा। बागेश्वरी कलेज यस्तो मुखसरका विद्यार्थीहरू यहाँ क्याम्पमा छन्। यो ठाउँमा कि यो टनेल हाम्रो रहेछ, यो ठाउँलाई जीवनकृषि फार्म छ, यसमा बोडी राख्ने कुरा पनि यहाँ जानकारी दिएको छ। र प्लास्टिक निकाल्ने क्रममा यहाँ तारहरू निकाल्दैछन्। तार निकालिसकेपछि यो प्लास्टिक निकाल्ने काम जारी छ। र कतिपयले भ्याएन भनेको अवस्थामा हाइट भएकाहरूले पनि सहयोग गरिरहेको अवस्थालाई पनि मैले यहाँ कैद गर्दैछु। र अर्को 3वटा समूह 37 मध्ये एउटा समूह काउलीबारीको गोदबेलमा जस्तो देखिन्छन्। खोपा सिँचाइ पनि यहाँ हामी खोपा सिँचाइको लागि यो आवश्यक उपकरणहरू यहाँ राखेको हामी पाउँछौँ। पढेर भन्दा पनि पढेर सिकिन्छ भनेर यहाँ काउली बारीमा गोडमेल गर्दै यहाँ बच्चाहरू कतिपयलाई पहिलोपल्टको अनुभव बतुल्दैछन्। यहाँ सुषमाको लागि पहिलो अनुभव भनेर यहाँ बताइरहेको छ। तपाईँ चारैतिर देख्न सक्नुहुन्छ गुम्बाको ठाउँ, यति हरियाली, वसन्त ऋतुको आगमन अनि हावा। अनि यतापट्टि फेरि हामी गहुँको बारी पनि हामी देख्न सक्छौँ। जब माटो खुकुलो हुन्छ अनि काउली अझ सप्रिने छ र सिँचाइ भइसकेपछि त फेरि काउली अझ राम्रो हुनेछ मेरो एउटा विश्वास हो। श्रमलाई उत्पादनसँग जोड्ने कुराहरू पनि आइरहेको सन्दर्भमा यो आफैमा पनि यसको महत्त्व छ नि राख्नु आवश्यक छैन जस्तो लाग्छ मलाई। शिवरात्रिको दिन 2017 साल फागुन 27 गते हामी फेरि यहाँ अर्को समूहमा आइपुगेका छौँ। यहाँ BSW कस्तुरका विद्यार्थीहरू घाँस उखेल्दैछन् काउलीबारीमा। आज शिवरात्रिको दिन र यो दिनमा रचनात्मक तरिकाबाट हामीले BSW कस्तुरका विद्यार्थीहरूलाई उपयोग गरेका छौँ। एउटा क्याम्पमा छौँ हामी र धेरै पटक मैले भनिसकेँ कि यो कामको सिलसिलामा क्याम्पको सिलसिलामा यहाँ घाँस खेल्दैछन् बच्चाहरू काउली। हामी खान पाउँदैनौँ तर अरूको लागि काम गरे जस्तो लाग्छ। तर पक्कै पनि होइन, यो हाम्रो
श्रमको महत्त्व यसबाट बन्ने कुरामा कुनै शङ्का छैन। काम सबैले गरिरहेका छन्, मैले यो गरेँ त्यो गरेँ भनिराख्न आवश्यक छैन र घाँस उखेल्नेले उखेलिरहेका छन् अनि गोडमेल गर्नेले गरिरहेको अवस्था। जब हामी यो माटोलाई ठुलो बनाउँछौँ अनि सिँचाइको व्यवस्था हुन्छ अनि काउली, मिठो काउली हामी खान पाउने एउटा आशाका साथ हामी अहिले यो अवस्थामा हामी छौँ। यो टनेलको प्लास्टिक निकालिसकेपछि खोल गर्ने क्रममा ल मायाको डोरीले ना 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 के को हाँसो हो यो? हामी एकदिन हेर्न आउँछौँ त्यहाँ है। आके आके अगाडि पछाडिबाट बाँस मार्दै रोक्नु पर्यो नि यहाँ माथि नठुक्छ है त।
हामी बाल गोपालेश्वरमा जाँदैछौँ। सेठी सेना बागेश्वरी कलेजका बिएसडब्ल्यू फर्स्ट इयरका विद्यार्थीहरू रमाइलोको क्षणलाई मैले कैद गर्दैछु। मनमोहन स्मृति सामुदायिक अस्पताल पश्चात हामी अहिले बाल गोपालेश्वरमा जाँदैछौँ। कुनै बेलाको त्यो प्रलयले त्यसै त्यसले चाहिँ यो एकदमै सहर चाहिँ विध्वंस भएर अनि पछि बनेको छ कि कति त्यसले गर्दा नगराउने छ। यो चाहिँ बजारमा छ तल सरेको तल सरेको उहाँ निरस्तर हुनुहुन्छ। शिखरापुर सामुदायिक अध्ययन केन्द्रका सर हुनुहुन्छ, प्रिन्सिपल सर हुनुहुन्छ। हजुर, म मङ्गलेश्वर पछाडि गोपालेश्वर। धन्यवाद। यतिखेर जङ्गलको बिचमा म मङ्गल 6 बजिसकेको छ र 6 बज्दाखेरि हामी पनि एउटा गन्तव्यमा हामी जाँदैछौँ। त्यो गन्तव्य के हो भन्ने कुरा जानकारी दिनेछु। यो उषामाया को दरबारको जङ्गलमा छौँ हामी। यो चन्द्रविनायक गणेशमा छौँ त्यतिखेर। यो विवादास्पद काठमाडौँ तराई फास्ट ट्र्याकको दृश्यलाई म कैद गर्दैछु। यहाँ हामी नदी पनि पाउँछौँ, नदी पारी ललितपुर र नदी वारी काठमाडौँ रहेको छ। अँध्यारो हुने क्रममा यो साँझमा अलिकति दृश्य अस्पष्ट देखिन्छ। चन्द्रविनायक परिसरमा छौँ हामी। बच्चाहरू फोटो लिने क्रममा, फोटो सेसनको क्रममा मैले फेरि यहाँलाई निवेदन गर्नुपर्छ। उषामाया दरबारको यो जङ्गलको बिचमा रहेको छ। किंवदन्ती अनुसार राति भूत आउने कुरा पनि यहाँ मैले भर्खरै सुने। अर्को फेरि फोटो सेसन हेर्नुहोस् तपाईँ। टाइटानिकको पोज भनिएको अवस्था र शाहरुख खान घुम्ने अवस्था। I'm sure you like this video, so subscribe my YouTube channel, like and share my video. Thank you so much.